नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यसलाई लाइक, सब्सक्राइब, सेयर जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला। धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। कर्म गर नेपाली यही माटोमा फल्छ सुन। कर्म गर नेपाली यही माटोमा फल्छ सुन। मागी खानु पर्दैन भारतसँग नुन। मागी खानु पर्दैन भारतसँग नुन। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी राजधानी काठमाडौँदेखि निकै दूरमा रहेको सोलुखुम्बु जिल्ला अवस्थित महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 छेस्काममा आइपुगेका छौँ, जहाँ विशेष गरेर कुलुङ जातिको उद्गम स्थलको रूपमा पनि महाकुलुङ गाउँपालिकाको यो छेस्काम भूमिलाई लिइन्छ। कुलुङहरूको पुर्खा छेम्सी, ताम्सी, पिल्मो, सोत्तोको विशेष गरेर उहाँहरू 4 जना पुर्खाहरू को सन्तानहरू नै विशेष गरेर कुलुङ जातिको रूपमा चिनिन्छ भने कुलुङ जातिको मुमाहरू, बजैहरू, हजुरआमाहरू लोस, खेउ र खोक्चिलिप्पाको पालादेखि अल्लोसँग कुलुङ जातिको विशेष गरेर संस्कृति जोडिएको छ। यो विषयलाई अल्लो कसरी प्रतिपादन गरिन्छ र कुलुङ जातिले विशेष गरेर हिजोको अवस्थामा उत्पत्ति कालमा कपडा नभएको अवस्थामा यो अल्लोको दागोबाटै कपडा बुनेर लोसखेउले चाहिँ प्रतिपादन गरेर त्यतिखेरदेखि नै विशेष गरेर कुलुङ जाति र यो अल्लो एक अर्कामा परिपूरक नङ र मासु जस्तै विशेष गरेर हुँदै आएको यहाँहरूको बिचमा हामी जानकारी गराउन चाहन्छौँ। यतिखेर न्यू महाकुलुङ अल्लो उद्योग का सञ्चालिका बिमल कुलुङ हामी माझ हुनुहुन्छ। उहाँले विशेष गरेर उहाँहरूको यो कारखानामा हामी आइपुगेका छौँ। कसरी प्रतिपादन गर्नुहुन्छ, कसरी चाहिँ उत्पादन गर्नुहुन्छ, यो उद्योग कारखानामा हामी आइपुगेका छौँ। सम्पूर्ण दृश्य यहाँहरूको बिचमा हामी कैद गरेर देखाउनेछौँ। क्यामेरा पर्सनको रूपमा सृजन श्रीषले हामीलाई साथ दिइराख्नु भएको छ भने विश्वभरबाट हामीलाई तपाईँले हेरिराख्नु भएको छ। अन्तिम समयसम्म हेरेर विशेष गरेर साँच्चीकै यस्ता एउटा घरेलु उत्पादनमा तपाईँ पनि लाग्नुहोस् र सल्लाह सुझाव पनि दिनुहोस्। यतिखेर हामीसँग बिमल कुलुङ जोडिनु भएको छ। सर्वप्रथम म सोध्न चाहन्छु, बिमल नाना, यो चाहिँ अल्लोको दागो है? यो अल्लोको दागो यो तपाईँले बाँध्नु भएको छ, यसको नाम चाहिँ के भन्नुहुन्छ? कोट कपडा। कोट कपडा, हजुर। यो यसको नाम पनि होला हैन? हजुर, यो तान के कोट कपडा बुन्ने तान। तान, कोट कपडा बुन्ने तान है? तान देख्न सक्नुहुन्छ। यतापट्टि अब हामी जान्छौँ नाना। यताको चाहिँ तान लाउने वारपिन ड्रम भन्छौँ। हजुर, यसलाई हजुर वारपिन ड्रम है? अङ्ग्रेजी नामहरू पनि रहेछ हैन? यो चाहिँ के भन्छ यसलाई? यसलाई वारपिन ड्रम। एउटै सेट हो यो? हजुर, एउटै सेट हो है? अनि यसको नाम चाहिँ के होला नाना? चारखा हो, धागो बान्ने। चारखा, धागो बेर्ने। यो चाहिँ यसले चाहिँ बेर्ने हो? यो मजाले बेर्नु भएको रहेछ हजुरले हैन? यहाँ लगाएर बेर्ने हो? ओके, यो पनि हामी देखाउने छौँ अहिले दृश्यमा। मजाले बेर्ने रहेछ। पहिला चाहिँ हातले तपाईँले बेर्नुहुन्थ्यो होइन? हजुर। ओके, अब यतापट्टि आउनुहोस् नाना, यसको नाम हजुरले देखाइदिनुहोस् त। त्यो फेलु। हजुर, यसरी धागो राखेर यसरी चारखामा बेर्ने हो। हजुर, फेलु भन्छ। फेलु। हजुर। ओके, दर्शक महानुभावहरू, यसको नाम फेलु। पुरै चाहिँ रान्ते पिङ जस्तै रहेछ होइन? ल, ठिक छ। अब यो त देखिहाल्नुभयो दर्शक महानुभावहरू, अल्लो, यो चाहिँ हाम्रो भाषामा खी पनि भन्छौँ हामी कुलुङ भाषामा होइन नाना? ओके, अर्को यतापट्टि छ नाना, यतापट्टि आइदिनुहोस्। यसको नाम पनि सेम हो? पनि फेलु नै हो। फेलु नै हो, ओके, फेलु नै हो है? यो चाहिँ दागो अर्कै रहेछ होइन? उन यस्तै जोला बुन्नको लागि। ए गुड। ए यो तपाईँहरूले नै बुन्नुभयो? न्यू महाकुलुङ उद्योग अल्लो उद्योगबाट यो पनि तपाईँले बुन्नुभएको? ओके, अत्यन्तै राम्रो है। आहा, यो चाहिँ यसको नाम चाहिँ के होला? यो के हो? यो पैसा राख्ने हो? पर्स हो? ओके, अत्यन्तै राम्रो रहेछ दर्शक महानुभावहरू। एकदम खोलेर म तपाईँहरूले देखाउँदैछु। अत्यन्तै न्यू महाकुलुङ अल्लो उद्योगले प्रतिपादन गरेको अर्गानिक यो अल्लोबाट बुनेको पर्स यहाँले देख्न सक्नुहुन्छ। यहाँले पनि पक्कै पनि पर्स सबैलाई आवश्यक छ, उहाँहरूलाई सम्पर्क गरेर किन्न सक्नुहुन्छ दर्शक महानुभावहरू। घरेलु झोला पनि अत्यन्तै राम्रो रहेको छ। यो चाहिँ गलबन्दी रहेछ होइन? ओके, यो पनि के को उनी नै हो यो?
अल्लो मिक्स छैन। अब यतापट्टि जाउँ, यसको नाम चाहिँ के होला नाना? यो पनि तान के अरे यस्तै कपडा बुन्ने तान नै हो। हजुर हजुर तान नै यसको नाम पनि? तान नै हो, यो सबै उताको पनि तान नै, यो पनि तान नै। यो पनि तान नै है? हजुर ओके, यो पनि तान नै। हजुर तान नै। ओके, यतापट्टि आउनुहोस् त नाना, यो कपडाहरू अलिकति चिनाउनुहोस् त। यो कोट कपडा हो, यस्तै यस्तै तानमा उत्पादन गरेको कपडा। यो चाहिँ अल्लो र के को मिक्स गर्नु? ओल्लो र सुती मिक्स गर्नुभएको? यो सबै यही उत्पादन गर्नुभएको? हजुर यहाँले यो के अरे सुती धागो चाहिँ उता काठमाडौँबाट ल्याउँछौँ, अनि ओल्लो चाहिँ यतैको दिदीबहिनीहरूले धागो बनाउनुहुन्छ, हामी किनेर बुन्छौँ यसरी। ए भनेपछि यसको चाहिँ कोट मजाले बुनेर लान सकिन्छ होइन? हजुर कोट खै के बनाउँछ, यताबाट कपडा मात्रै पठाउने हो। ओके, थ्याङ्क यू सो मच है नाना। हजुर दर्शक महानुभावहरू, विशेष गरेर यतिखेर हामी महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 छेस्काममा छौँ। विशेष गरेर छेस्काममा न्यू महाकुलुङ अल्लो उद्योगको कारखानाभित्र हामी छौँ र विशेष गरेर मैले अघि पनि जानकारी गराइसकेको छु, खोकचिलिप लोसखेउसँग विशेष गरेर उहिलेको हाम्रो हजुरआमाहरूले अल्लु उत्पादन गरेर कुलुङ जातिलाई विशेष गरेर चाहिँ कपडा लगाइदिने काम गर्नुहुन्थ्यो र त्यही अल्लुको विषयमा विशेष गरेर यहाँलाई हामी जानकारी गराउँदैछौँ। यतिखेर हामीसँग संवाद गर्नको लागि न्यू महाकुलुङ अल्लो उद्योगका सञ्चालिका विमल कुलुङ हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नाना। धन्यवाद। विशेष गरेर तपाईँ 2063-64 सालदेखि यहाँ कार्यरत हुनुहुन्छ। हजुर। विशेष गरेर तपाईँले प्रतिपादन अब आफैले गर्नुहुन्छ। फर्स्टमा चाहिँ यो कसरी तपाईँले ट्रेनिङ चाहिँ यतै प्राप्त गर्नुभयो कि अर्थात् अरूले नै अरू ठाउँमा गएर गर्नुभयो? सुरुमा चाहिँ घरेलु उद्योगबाट 3 महिने तालिम मैले लिएँ, अनि त्यहाँदेखि पहाडी विकास महाकालु बरुनले 1 महिनाको यहाँ नै दिनुभयो, अनि फेरि पहाडी विकासले त्यो पहिलाको तालिमले त्यति काम गर्न नसक्ने भएर फेरि पहाडी विकासले 1 महिना बुङमा बोलाएर चाहिँ दिनुभयो। त्यहाँदेखि चाहिँ निरन्तर गर्दै आएको। हजुर, आफैले पनि अनुभव बटुल्नु। हजुर हजुर। अहिले सक्सेस हुनुहुन्छ, यति ठुलो उद्योग चलाएर बस्नुभएको छ। विशेष गरेर समग्र यस कार्यक्रम मार्फत हाम्रो तर्फबाट पनि तपाईँलाई बधाई अनि शुभकामना दिन चाहन्छौँ। जस्तो एउटा घरेलु कपडा उत्पादन गर्दै हुनुहुन्छ र अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँहरूले सप्लाई गर्दै हुनुहुन्छ। एउटा कुलुङको चिनो अर्थात् नेपालीको शान होइन, नेपालीको चिनो चाहिँ देशदेखि विदेशसम्म सप्लाई गर्दै हुनुहुन्छ। यसमा सरकारको तर्फबाट अर्थात् सम्बन्धित स्थानीय तह, प्रदेश सरकार, अहिले त 3 तहको सरकार छ, सरकारको तर्फबाट केही तपाईँलाई सहयोग भएको छ कि आफैले आफ्नो व्यक्तिगत पहलमा यो सुचारू गर्दै हुनुहुन्छ? कुनै सहयोग भएको छैन, सरकारी तौरबाट कुनै सहयोग भएको छैन। त्यही घरेलुबाट 3 महिने तालिम पाएको हो, अनि त्यहाँबाट कि त्यही हाम्रो खाजा भत्ता 5 रुपियाँ दिनको थियो, त्यसमा 40% तान किन्नमा छुट दिनुभयो, त्यति हो। अनि त्यहाँदेखि छैन। बरु महाकालु बरुनले यो वारपिन ड्रम दिनुभएको थियो, महाकालु बरुन भन्ने संस्थाले, अनि त्यहाँबाट पहाडी विकासले धेरै सहयोग गर्नुभयो। हजुर। अनि त्यता हुँदै फेरि अर्को साँच्ची हिमालयन नेचुरल फाइबर फाउन्डेसन भन्ने संस्था एउटा ओल्लो सम्बन्धी नै काम गर्ने यहाँ आउनुभएको थियो, भलकाजी दाइले त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यो संस्थाले यो छानाहरू दिनुभएको, यो ज्यालडोकाहरू सबै मकिएर यो घर भत्किन लड्न लागेको थियो, अनि त्यो के अरे मर्मत गरिदिनु भएको छ। हजुर। घर पनि तपाईँहरूको आफ्नै हो? आफ्नै होइन, यो गाविसको पहिला गाविसले बनाएको। हजुर, आफ्नै चाहिँ होइन। रेन्टमा भाडामा? हजुर हजुर हजुर। यसको भाडा कति मन्थली तिर्नुपर्छ? तिर्ने भन्दा पनि यहाँ लड्न लागेको बेला मर्मत गर्छौँ, अनि के अरे हामीले हजुर हजुर यहाँ फेरि काम गरेर के अरे तान लगाउँछौँ नि, मिटरको 2 रुपियाँको हिसाबले हामीले यहाँ तिर्छौँ। अनि त्यति हो। भनिसके पछाडि जस्तो अब सरकारले गर्ने काम साँच्चीकै एउटा सरकारको मूल नारा छ, समृद्ध नेपाल सुखी नेपाली होइन। जबसम्म हामीले चाहिँ सिपलाई आफ्नो
वस्तुलाई आफ्नो सिपलाई विश्व बजारसम्म चाहिँ बजारीकरण गर्न सक्दैनौँ, बेच्न सक्दैनौँ होइन, बिक्री गर्न सक्दैनौँ, तबसम्म हामी त गरिब नै रहन्छौँ, गरिब खामुनी जिउन बाध्य नै हुन्छौँ। सरकारले गर्नुपर्ने काम अहिले तपाईँहरूले गर्नुभएको छ होइन। यसमा स्थानीय तहको सरकारलाई अर्थात् प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँले? अब अहिले व्यक्तिगत पहलमा अहिले यहाँसम्म त ल्याउनु भयो होइन, अब बिचमा चटक्कै छोड्ने कुरा पनि भएन होइन। म्यानेजमेन्टको पाटोमा त पक्कै पनि जटिल कठिन परिस्थिति छ। हजुर के अनुरोध गर्न चाहन्छ उहाँले? अलिकति आर्थिक हिसाबले सपोर्ट गरिदियोस् भन्ने अनुरोध गर्नुहुन्छ या के भन्नुहुन्छ? बजारीकरण व्यवस्थापन गरिदिए हुन्छ। यहाँको कच्चा पदार्थको अति नै मूल्य बढिरहेछ। यो ओल्लो धागो, ओल्लो नै सुरुमा ओल्लोकै मूल्य के अरे बढेपछि धागोको मूल्य बढ्ने नै भइहाल्यो। अनि धागो अहिले हामीले यहाँको कच्चा पदार्थको मूल्यभन्दा हाम्रो कपडाको मूल्य कम छ, धागोको मूल्य बढी छ। त्यो हुनाले हामी गरौँ कि नगरौँ धेरै भइरहेको छ। अनि त्यहाँदेखि व्यवस्थापनमा चाहिँ निकै कठिन छ। कठिन अब अहिले बिक्री नै नहुने चाहिँ होइन, बिक्री त हुन्छ, तर 9-10 वर्ष अगाडिको मूल्यमा नै बिक्री गरिराखेका छौँ। अनि फेरि यो धागो र ओल्लोको मूल्य चाहिँ सेकेन्डमै भने जस्तो बढ्छ, वृद्धि हुन्छ मूल्य। कारण भनेको खै अब पहिला चाहिँ उता शङ्खासभाबाट निकै गाह्रो छ, अति नै गाह्रो छ, बिचरा उनीहरूको अब धागो काट्नेहरूको मेहनत त सम्झिँदा उनीहरूको धागोको मूल्य अझ कम्ती पनि लाग्छ। तर अब यसो विचार गर्दाखेरि अब धागो काट्नु भनेको हिँड्दै गर्दा पनि धागो काट्न मिल्छ। अनि उनीहरूले अब समय के अरे टाइम नै निकालेर धागो काट्नु पर्ने भइरहेको छैन। त्यो हुनाले चाहिँ अब त्यति साह्रो नबढाइदिए हुन्थ्यो। अनि हजुर उत्पादन गर्नेहरूले। अनि फेरि हामीले चाहिँ अब कपडा बुन्नलाई त समय नै निकालेर बुन्नुपर्छ। उनीहरू त अब उनीहरूको ओभर टाइममा धागो काट्ने समय त हुन्छ नि, त्यो हुनाले त्यति साह्रो नबढाए हुन्थ्यो। भनेपछि अहिले तपाईँहरू निकै दुई विधामा दोधारमा हुनुहुन्छ। हजुर सञ्चालन गरौँ या बन्द गरौँ? धेरै वर्ष 3-4 वर्ष 4-5 वर्ष अगाडिदेखि नै दोधारमा, एकदमै दोधारमा। अनि मैले स्टाफ हुनुहुन्छ तपाईँ न्यू महाकुलुङ अल्लु उद्योग? पहिला थुप्रो जाने थियौँ, यस्तै कारणले हरेक दुनियाँ कारणले साथीहरू कता अब यस्तै काम यहाँ सिक्छ अनि उता काठमाडौँतिर गएर यस्तै काम गरेर बस्छ। अनि हजुर अहिले काम गरिराख्ने भनेको म मात्रै भन्दा पनि हुन्छ। पहिला त 50-60-70 जना भन्दा बेसी थियौँ। हजुर पोरपाडासम्म 8-9 जना थियौँ। अहिले त कता शङ्खासभाबाट धेरै मूल्य तिर्दिन्छ भन्दै आउने। अनि अब तिर्न पनि तिरेन होला, कुनै ठाउँमा तिरेन पनि होला, धेरै मूल्य हालेर पनि लगेन होला जस्तो लाग्यो। तर गाउँलेले चाहिँ धेरै ठग्ने चलन छ। फलानाले हामी बिचमा अब शङ्खासभा त उता पारीको मान्छे नै भइहाल्यो। अनि यता गाउँले बिचमा पनि फलानाले उति तिर्छ, उति मूल्य धागो यति मूल्यमा किन्छ, फलानीले यतिमा, फलानाले उतिमा भनेर ठग्छ कि तल्लो घर माथिल्लो घरमा नै। उत्पादन गर्नुभएको जस्तो यो अल्लोबाट उत्पादन गर्नुभएको कोट भयो होइन, विभिन्न चाहिँ तपाईँले विभिन्न खालका चाहिँ अब हरेक खालको घरेलु कपडा उत्पादन गर्नुहुन्छ। यो चाहिँ सप्लाई चाहिँ अहिले कहाँ कुन ठाउँमा विशेष गर्नुहुन्छ? सप्लाई अहिले अब पहिला पर्खी सरले लिनुहुन्थ्यो, अनि अहिले त्यही पर्खी सरको परम सरले लिनुभएको छ, उहाँलाई नै दिन्छौँ। हजुर अब पहिला त्यो पनि हजुर उहाँले नै हो। पहिला उहाँहरू नहुँदाखेरि कति दुःख भयो, हामीलाई कति दुःख भयो। बजार नहुनाले नै धेरै जसो साथीहरूले छोडेको हो काम। अनि बल्ल पर्खी सर ठेकदार हुनुभयो, त्यहाँदेखि चाहिँ यतिको अहिलेसम्म चल्दै आएको छ। अनि पर्खी सरले छोड्नु भएपछि परम सरले लिनुभएको छ। अहिले चाहिँ विशेष गरेर तपाईँहरूलाई सबैभन्दा गाह्रो चाहिँ बजार व्यवस्थापनको लागि हजुर उत्पादन गर्नुहुन्छ, हातको सिप छ, तर पनि बजारमा चाहिँ कसले बिक्री गरिदिने, बजार व्यवस्थापन कसले गरिदिने भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ। गर्न चाहिँ गरिराख्नु भएको छ, बिक्री भइरहेकै छ, कपडा बाँकी रहेको त छैन। तर अहिले चाहिँ यो लकडाउन भए यता चाहिँ थन्किराखेको छ। अनि भइरहेकै छ। तर धागो कपडाको मूल्य पो अलिक
बढाउन सकिरहेको छैन। अब जबरजस्ती बढाउनु भन्दा पनि अब उनीहरूको पनि अब हाम्रो पनि कति पनि हुँदैन, यहाँ ढुवानी हो गर्दै लानुपर्छ, उता कोठा भाडा तिर्नुपर्छ, बिचरा हामीले सम्झिँदा पनि हो जस्तै। अनि जबरजस्ती बढाउनु भनेर भन्न पनि सकिरहेको छैन। अनि फेरि यहाँ ओल्लो र धागोकै मूल्य ज्यादा, फेरि ठाउँमा कर पनि यति बढेको छ। अब कर पनि डबल ट्रिपल नै बढेको छ। त्यो हुनाले पनि धेरै गाह्रो। यहाँ हामीले त्यो हुनाले स्थानीयमा पनि हामीले दर्ता गरेकै छैन। अब ठाउँको ठाउँ कर तिर्ने कहाँबाट निकाल्नु? यहाँ आफूलाई नै अब धागो ओल्लो किन्नु र कपडा बेच्दाखेरि सेम हुन्छ कि सेम एकदमै के अरे तलमाथि केही फाइदा आउँदैन। अनि त्यो हुनाले चाहिँ विशेष तपाईँले सङ्खुवा सभाबाट ल्याउनुहुन्छ? होइन, सङ्खुवा सभाको मान्छे पो यहाँ बढी मूल्य तिरेर लिन आउँछ। त्यो हुनाले पो यो ओल्लो र धागोको मूल्य त बढेको। अनि त्यसै भन्छ, तर उनीहरूले त्यति धेरै महँगो त तिरेर लाँदैन, तर गाउँलेले ठग्छ कि, गाउँलेले चाहिँ ठग्छ। फलानाले उति तिर्छ, फलानीले यति तिर्छ भनेर हामी यो गाउँले बिचमा नै त्यसो भनेपछि पारीको मान्छेलाई त भन्न परिहाल्यो नि। तर अब यहाँदेखि त्यत्रो महँगो तिरेर उहाँ कसरी बेच्छ त? उहाँको मूल्य पनि हामीलाई कपडाको मूल्य पनि थाहा छ। अनि त्यो हुनाले भन्न चाहनुहुन्छ अन्तिममा छौँ विमल नाना, होइन? विशेष गरेर तपाईँले एकदमै दुःखको बावजुद पनि यहाँसम्म ल्याउनु भएको छ। न्यू महाकुलुङ अल्लो उद्योगलाई अझ फस्टाउनको लागि सरकारी तौरबाट के आग्रह गर्न चाहनुहुन्छ? अब नेपाल सरकारलाई अर्थात् स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? अब यहाँको एउटै रेट मूल्य स्थानीय सरकारले अलिक अब उद्योग तोकिदिए हुन्थ्यो। अब तलमाथि नगराए सबैले थाहा हुने गरी। अनि कपडाको मूल्य पनि एकदमै कपडाको डिजाइन अनुसारको मूल्य गरिदिए हुन्थ्यो र अलिक हजुर। अनि यो धागो एकदमै बनाउन गाह्रो छ। उनीहरूलाई पनि बिचरा धागो बनाउनेहरूलाई पनि माया त लाग्छ नै, तर उनीहरूको ओभर टाइममा बनाउने हुन्छ। हजुर, केलाउनु पर्यो, ल्याउनु पर्यो। हजुर, गाह्रो त निकै गाह्रो छ। अनि धागो बनाउनलाई मेसिन पनि मागे होइन, मेसिन तलतिर घरेलुबाट कि खै कताबाट आएको पनि, त्यो पनि खै के हो, कामै नगर्ने रहेछ। हजुर, पहिला चेक गरेर आउनु पर्थ्यो त्यो मेसिन। अन्धाधुन्दामा किनेर त्यत्तिकै पठाइदिनु भएछ। बिचरा अब पैसाको नाश मात्रै भयो नि। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। हजुर दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 छेस्खाम भूमिमा छौँ। विशेष गरेर अल्लो जुन उत्पादन कारखानामा हामी न्यू महाकुलुङ अल्लो उद्योग कारखानामा आइपुगेका छौँ। यतिखेर संवाद गर्नको लागि हामीसँग नन्द कुलुङ सर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ है सर। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम, कुशल। तपाईँहरूको यो न्यू महाकुलुङ अल्लो उद्योग कारखानामा आइपुग्यो, बहुत खुसी लागिरहेछ। धन्यवाद, तपाईँहरूलाई स्वागत छ। विशेष गरेर तपाईँले लामो समयदेखि लगभग 50-52 सालदेखि नै यत्रो लामो समय यहाँको नागरिक मिलेर 2-4 जनाको समूहले यो अल्लो उद्योग कारखानालाई चलाइराख्नु भएको छ, सञ्चालन गर्दै हुनुहुन्छ, उत्पादन गर्दै हुनुहुन्छ। देशदेखि विदेशसम्मको नागरिकलाई विशेष गरेर चाहिँ विभिन्न घरेलु कपडा सप्लाई गर्दै हुनुहुन्छ। विशेष गरेर तपाईँले प्रशोधन गर्दै हुनुहुन्छ। यो मानेमा तपाईँहरूको व्यक्तिगत पहल कदमीले यहाँसम्म आएको छ। कस्तो छ अहिलेको अवस्था चाहिँ अलिकति सुनाइदिनुहोस्। पहिलाको भन्दा अहिलेको स्थिति अलिकति सुधारोन्मुख छ, तैपनि हाम्रो लक्ष्य र चाहिँ उद्देश्य अनुरूप भइराखेको छैन। जस्तो उहाँहरू विमल दिदीहरूको सुरुवातमा हामीले पछिल्लो पिँढी हामी जुन टिम मिलेर फेरि उहाँहरूबाटै हामीले सिकेर यसलाई सर्जकको रूपमा हामीले सारिराखेका छौँ। र यसलाई हामीले हाम्रो टार्गेट भनेको यति मात्रै होइन, हामीले व्यवस्थित रूपमा मार्केटिङ गर्ने हो। जस्तो यहाँनिर चाहिँ हामीले यो विषय यही पेसालाई नै हामीले चाहिँ औद्योगिकरण गर्ने हाम्रो लक्ष्य हो। किनकि कच्चा पदार्थ यी उत्पादन हुने होइन, यीकै चिज जनसमुदायले रोजगार पाउने र यीबाट उत्पादन हुने चिज भनेको अत्यन्तै महँगो चिजमा बिक्री हुने। सम्भवतः यो हाम्रो केहीको पहुँचमा पनि छैन। यो यति लागतको हिसाबले पनि हो होइन, यो एउटा उत्पादन हिसाबले हेर्दाखेरि यो बाहिर कन्ट्री सप्लाई हुने चिज हो। र यसमा हाम्रो अलिकति यहाँले कुरा ल्याइहाल्नु हो, अलिकति महँगो अरू बाहिर
उत्पादन भएको कपडाभन्दा अलिकति महँगी छ भन्ने कुरा यहाँले ठ्याक्कै ल्याउनु भयो। यसको मुख्य कारण चाहिँ के हुन सक्ला? यसको मुख्य कारण भनेको हामीले चाहिँ अल्लोबाटै उत्पादन गर्ने हो होइन। विशेषतः यसको धागो कच्चा पदार्थ त्यो अल्लो भनेको हामीले खेती अर्थात् चाहिँ खर्कतिर होइन, प्राय जङ्गलतिर हुन्छ तर जङ्गलतिर राम्रो हुँदैन, हामीले खेतीकै रूपमा गर्नुपर्ने हुन्छ र हामीले कृषकहरूबाट ल्याएर त्यसलाई चाहिँ हाम्रो आधुनिकीकरण गर्न सकिएको छैन। यसलाई आधुनिकीकरण गर्न सक्यो भने केही सहज हुन्थ्यो होइन। यसमा भनेको हामीले चाहिँ खरानी लगाएर चाहिँ कम्तीमा पनि हामीले 9-10 घन्टा पकाउनु पर्छ होइन। त्यसमा दाउरा, त्यसमा चाहिँ अब कसरत, जङ्गलबाट चाहिँ अब जुन अल्लो केलाएर ल्याउने, सुकाउने होइन, पकाउने अनि त्यसलाई प्रशोधन भनेको हामीले चाहिँ नर्मल्ली एकै माटो कमेरो दलेर हामीले त्योबाट चाहिँ हामीले हातमा एउटा सिङको जस्तो बनाएर चाहिँ हामीले तान्ने हो होइन। हामी वासनाम भन्छौँ होइन, वासनाम भन्छौँ। त्यो मुख र हातको सहायताले वासनाममा हामीले धागो प्रशोधन गर्ने हो। यो अत्यन्तै चाहिँ महँगो हो, अत्यन्तै चाहिँ अब ढिला काम हो। यसलाई चाहिँ एउटा सरकारी तवरबाट लगभग एउटा कोटको लागि हाम्रो लागि एउटा कोट हामीले लाउँछौँ। एउटा कोटको लागि चाहिँ धागो तान्नु पर्यो खण्डमा त्यो कृषकले होइन कति महिनाभित्र अर्थात् कति वर्षभित्र चाहिँ एउटा कोटको धागो चाहिँ तान्न सक्ला अर्थात् उत्पादन गर्न सक्ला? एउटा कोटको धागो भनेको एकजना कृषकले कम्तीमा पनि उहाँले निरन्तर तान्दाखेरि 6-7 दिन लाग्छ त्यो तान्न मात्रै। त्यो फलाउन हुर्काउन होइन, स्याहार्न कति वर्ष लाग्छ? उहाँको कम्तीमा पनि 1 कोट बराबर हामीले त्यसरी क्यालकुलेसन गर्ने हो भने उहाँहरूको 1 महिना खर्च हुन्छ 1 कोट बराबर। हजुर, र यो हिसाबले पनि हामीले चाहिँ अत्यन्तै महँगोमा हामीले उत्पादन गरिराखेका हुन्छौँ। र हामीले सिस्नु नै फलाउनु पर्यो भने त 1 महिनामा फेरि नफल्न सक्ला। सिस्नु त कम्तीमा पनि चाहिँ अब पुरानो बिउ के अरे नयाँ बिउ छरिएको भने 1 वर्ष पर्खिनु पर्छ होइन। अब त्यही लगाइराखेको पुरानो खर्कतिर हो भने त्यसमा 6 महिना कम्तीमा पनि, जस्तो तपाईँको चाहिँ यो चैत वैशाखतिर उम्रिने मुना उम्रिन्छ होइन। त्यसलाई फेरि बिचमा चाहिँ मलजल गर्नुपर्छ। त्यो पछाडि भनेको कार्तिक असोज कार्तिकमा मात्रै त्यसलाई केलाउन योग्य हुन्छ होइन। त्यसो हुँदाखेरि हामीले कम्तीमा पनि 6 महिना समय दिनै पर्ने हुन्छ यसको लागि। हजुर, भनेपछि एकजना कृषकले 6 महिना लाएर एउटा कोटको धागो उत्पादन गर्नुहुन्छ। त्यस पछाडि फेरि तानमा तपाईँहरूले चाहिँ बुन्नुहुन्छ होइन, अब फिनिसिङ निकाल्नुहुन्छ गर्दाखेरि त लगभग एउटा कोटको लागि 1 वर्ष नै समय राख्दा हुने रहेछ। एकदम एकजना बराबर अत्यन्तै यो महँगो लागतमा उत्पादन हुने हो। र हाम्रो पछिल्लो प्रयास भनेको चाहिँ त्यसमा हामीले कसरी चाहिँ अहिलेको औजारहरू होइन, टेक्नोलोजीका कुराहरू प्रयोग गरेर हामीले कसरी चाहिँ त्यसलाई सहज बनाउन सक्छौँ भन्नेमा पनि हाम्रो ध्यान पुगेको हो होइन। र हामीले चाहिँ तान बनाइमा पनि म्यानेजमेन्टको कुराहरू गरौँ। जस्तो म्यानेजमेन्टको कुराहरू तपाईँहरूको त हातको सिप छ, तपाईँले उत्पादन गर्नुहुन्छ, प्रतिपादन गर्नुहुन्छ, तर म्यानेजमेन्टको पाटो चाहिँ सबैभन्दा गाह्रो हुन्छ। जस्तो आर्थिक पाटो भनौँ अर्थात् बजार व्यवस्थापनको कुराहरू भनौँ, यहाँको स्थानीय सरकारसँग केही तपाईँले चाहिँ माग राख्नुभएको छ कि छैन अहिलेसम्म? हाम्रो स्थानीय सरकारसँग बारम्बार माग हो। जस्तो हामीले उत्पादन गर्ने क्रममा आउने कमी कमजोरी समस्याहरू होइन, त्यसको समाधानका उपायसहित हामीले चाहिँ बिचबिचमा गुहारी राखेको स्थिति हो। र महाकुलुङ गाउँपालिकाबाट सुनवाई भएको छैन भन्दा पनि महाकुलुङ गाउँपालिकाबाट चाहिँ अघिल्लो आर्थिक वर्षमा 10 लाख विनियोजन भएको हो होइन। त्योबाट चाहिँ अल्लोको खेती गर्ने काम गरियो भन्ने हामीले सुन्नमा मात्रै हामीले पाएको हो होइन। त्यसमा भनेको हामी रियलिटी अल्लो उत्पादन गर्ने, अल्लोसँग सम्बन्धित व्यवसाय गर्नेसँग उहाँहरूको कुनै पनि छलफल भएको छैन। उहाँहरूले हामीलाई जानकारी दिनुभएको छैन। उहाँहरूले महाकुलुङ अल्लो उद्योग सङ्घलाई थाहा छैन, त्यो पनि थाहा छैन। र अन्य बाहिरी आफ्नो व्यक्तिगत तौरबाट चाहिँ अल्लोको जुन तान बुन्नेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई शुद्ध खबर छैन। र सम्भवतः आशा गरौँ अल्लो उम्रिराख्या होला होइन, सम्भवतः केही उम्रिएला होइन, केही समय पछाडि हामीलाई नै राहत होला होइन। तर ती कार्यक्रमहरू गाउँपालिकाले बाइचान्स लन्च गर्दाखेरि पनि हामीलाई जानकारी नदिकन, हामीसँग सरसल्लाह नगरिकन भइराखेको र गाउँपालिकाबाट ठेल्नुभयो। हजुर, तर कार्यान्वयन गर्न बेला अर्थात् बजेट विनियोजनको बेला चाहिँ 10 लाख उपलब्ध गराउनु भयो। सम्भवतः त्यसको प्रगति हामीलाई थाहा छैन अहिलेसम्म। अब केही समय पछाडि आउला, त्यो आशा गरौँ होइन। के छ त तपाईँको माग? जस्तो 3 तहको सरकार छ अहिले, 3 तहको सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ? अब एकदमै तपाईँलाई आवश्यक चाहिँ के छ अहिले? अब हामीलाई सम्भवतः
छेसकाममा योसँग सम्बन्धित ट्रेनिङ लिनेहरू भनेको सम्भवतः अल्लो खेतीदेखि लिएर होइन यो बुन्ने फिनिसिङसम्मको सबै हाम्रो चाहिँ मेन पावरहरू हुनुहुन्छ। एकताका हामीले चाहिँ यो गरिबी निवारण कोर्स अन्तर्गतको चाहिँ 24 लाख कार्यक्रमबाट हामीले अल्लो खेतीदेखि लिएर अल्लो बुन्ने होइन जाखिलमा बनाउने अल्लो धागो बनाउने होइन त्यहाँदेखि चाहिँ फिनिसिङ गर्ने र सिलाइ कटाइको शुद्ध हामीले ट्रेनिङ दिइसकेका छौँ। त्यहाँनिर हाम्रो कहाँनिर पहुँच पुगिराखेको छैन भने लगानीमा पहुँच पुगिराखेको छैन। हामीले कम्तीमा पनि चाहिँ उत्पादन गरिसकेको चिजलाई हामीले सहज रूपमा चाहिँ मार्केटिङ गर्न सकियो भने र हामीले बाहिर कन्ट्री पठाउन सक्यो भने हामीलाई राहत हुन्छ। त्यो बखत र हामीले नेपालभित्रै पनि मार्केटिङ गर्दै गर्दाखेरि अरू कपडासँग हामीले कसरी तुलना गर्ने भन्ने हिसाबमा हामीले जाँदाखेरि भनेको यीलाई यतै फिनिसिङ जस्तो अहिले हामीले अल्लोको कपडा उत्पादन गर्छौँ छेसकाममा होइन हामीले काठमाडौँ पठाउँछौँ र काठमाडौँमा चाहिँ फिनिसिङ गरेर हामीले जस्तो तपाईँहरूले मार्केटमा देखिराख्नु भएको छ होइन अल्लोको क्याप भयो अल्लोको झोला भयो होइन अल्लोको चप्पल भयो सबै हुन्छ बजारमा पाइराख्नु भएको छ पर्सहरू होइन ती कुराहरू भनेको हामीले यही उत्पादन गर्ने हो। तर हाम्रो दुर्भाग्य भन्नुपर्छ हामीले ती चिजहरूलाई यहाँ प्रशोधन गर्न सकिराखेका छैनौँ होइन। हामीले उत्पादन गरेको चिजलाई काठमाडौँ लगेर चाहिँ त्यहाँ खर्च बेसी खर्च तिरेर अर्कोको नाम राखेर हामीले प्रशोधन गरेर मार्केटमा ल्याउनु पर्ने हुन्छ र ती चिजहरूलाई हामीले यता ब्याग गरेर बेच्दाखेरि भनेको 200 पर्ने क्याबलाई हामीले 500-600 मा बेच्नुपर्ने हाम्रो यो बाध्यता हो। त्यसो हुँदाखेरि स्थानीय सरकार र सम्बन्धित निकायले यो विषयमा पनि एउटा प्रशोधनदेखि लिएर होइन उहाँहरूले ध्यान दिनुभयो र एउटा माकुलुङमै ती खालको प्रशोधन हामीले गर्न सकियो भने भोलिको दिनमा एउटा यसले यो माकुलुङको लागि मात्रै होइन यो राज्यको लागि पनि यो एउटा ठुलो आयाम हुनेछ भन्ने मलाई लाग्दछ। भनिसके पछाडि जस्तो तपाईँहरूले एउटा व्यक्तिगत पहलमा एउटा चाहिँ छेसकामवासीले चाहिँ यहाँसम्म ल्याउनु भयो यसमा सरकारको नजिर परोस् होइन हामी पनि ध्यान आकर्षण गर्न चाहन्छौँ र यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। अन्तिममा केही छ छुटेको? धन्यवाद सर। अब अन्तिममा हामीले जुन पाउनुपर्ने हामीले जति व्यक्तिगत तर्फबाट यहाँ लागिरहेका छौँ होइन यो एउटा हामीले जति नै हाम्रो जुन श्रम होइन हाम्रो चाहिँ जुन समय खेर गइरहेको छ त्यो अनुरूपको चाहिँ उपलब्धि हासिल भइराखेको छैन। यो उपलब्धि हासिल हुनको निमित्त चाहिँ अब तपाईँहरू जस्तो सञ्चारकर्मी होइन अब स्थानीय सरकारदेखि लिएर होइन सबैको साथ सहयोग हामीलाई जरुरी हुनेछ होइन। यसमा तपाईँहरू सम्पूर्णलाई म चाहिँ विशेष गरी तपाईँहरूको साथ सहयोगको निमित्त चाहिँ हार्दिक अनुरोध गर्न पनि चाहन्छु यो तपाईँहरूको मिडियाबाट र आगामी दिनमा चाहिँ केही न केही हामीले छेसकामबाट यही उत्पादन हुने यही चाहिँ कच्चा पदार्थबाट एउटा हामीले केही न केही राज्यलाई पनि एउटा आर्थिक उन्नतिको बाटोमा हामीले लाने चाहिँ सफल भयौँ यही म चाहिँ तपाईँहरूको साथ सहयोगको विशेष गरी अपेक्षा यसको निम्ति चाहिँ गर्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद तपाईँहरूलाई पनि र यो माकुलुङ टेलिभिजनलाई पनि विशेष गरी धन्यवाद। थ्याङ्क यू। हजुर प्रिय दर्शक महानुभावहरू यहाँहरूको बिचमा हामीले विशेष गरेर अल्लोको विषयमा र विशेष गरेर न्यू महाकुलुङ अल्लो उद्योग कारखानामा आएर यहाँहरूको बिचमा हामीले रिपोर्टिङ गरिरहेका छौँ र विशेष गरेर सम्बन्धित निकाय सरकारवाला र स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकार सबैको ध्यान आकर्षण हामी यस कार्यक्रम मार्फत गर्न चाहन्छौँ। साँच्चीकै हामीले वस्तु बेच्न सक्यौँ भने हाम्रो मुलुक समृद्ध बनाउन सक्छौँ र अहिले नेपाल सरकारको मूल नारा रहेको छ समृद्ध नेपाल र सुखी नेपाली। तपाईँ हामीले जबसम्म साँच्चीकै आफ्नो परिश्रम पसिना मात्रै खाडी मुलुकमा 80,000 भन्दा बढी वर्षेनी आफ्ना नेपाली युवाहरूलाई खाडी मुलुकमा पठाएर त्यसको रेमिटेन्सबाट त्यसको ट्याक्सबाट यो सरकारले राज्य चलाइरहेको छ। यो स्थितिसम्म जबसम्म हामीले यसरी नै चलाइरहन्छौँ तबसम्म हामी कहिले पनि समृद्ध हुन सक्दैनौँ सुखी नेपाली हुन सक्दैनौँ। हामी सुखी हुनको लागि वस्तु बेच्नु जरुर छ। वस्तु हामीसँग थुप्रै छन् नेपालमा साँच्चीकै हरेक किसिमका जल जमिन जडीबुटी जङ्गल हरेकलाई हामीले बेच्न सक्छौँ र अल्लोलाई यतिसम्म व्यक्ति मिलेर प्रतिपादन गरिसक्नु भएको छ भने यसलाई अब फेरि सम्बन्धित निकायले ध्यान आकर्षण गरेर सम्बन्धित निकायले ध्यान दृष्टि पुर्याएर व्यवस्थित तरिकाले बजारीकरण गरेर साँच्चीकै यसमा केही लगानी गरेर व्यवस्थित बनायो भने पक्कै पनि जुन भोलिको निम्ति एउटा राष्ट्रकै एउटा यो मुलुककै एउटा आर्थिकको रूपमा खम्बा बन्न सक्थ्यो। यो अनुरोधका साथ बाँकी अर्को एपिसोडका साथ फेरि आउने बाचा गर्दै आजको लागि म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार क्यामेरा पर्सन सिजन श्रीसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।